नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षा क्षेत्रलाई रूपान्तरणका लागि नयाँ नीति र कानून ल्याउने बताउनु भएको छ। 15 वाईवाई नेसनल एजुकेसन अवार्ड वितरण कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षामा सुधार नभएसम्म अन्य समृद्धिको कल्पना गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले विकसित मुलुकको शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएको उदाहरण दिँदै नेपालले पनि शिक्षालाई प्राथमिकता दिई उपयुक्त नीति र कानुन ल्याउन आवश्यक भएको बताउनु भएको हो। उहाँले सरकारले विज्ञहरूको सुझावका आधारमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बुझिसकेको र सङ्घीय शिक्षा ऐनसँग नयाँ शिक्षा नीति तर्जुमा गर्न खोजेको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले विश्वभरि लोकतान्त्रिक मानिएको विधिद्वारा संविधान बनिसकेको हुनाले अब शिक्षा क्षेत्रको सुधारको माध्यमबाट समृद्धिको बाटोमा मुलुक अघि बढ्ने बताउनुभयो। हामी परिवर्तनको एउटा ऐतिहासिक प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। लामो अराजकता, लामो आन्दोलन, सङ्घर्ष, धेरै खालको दुःख कष्टपछि नेपालमा सबैभन्दा लोकतान्त्रिक, विश्वभरि सबैभन्दा लोकतान्त्रिक मानिएको विधिद्वारा संविधान बनिएको छ र हामी एउटा नयाँ यात्रातिर अगाडि बढ्दैछौँ। हामीले भनेका छौँ समृद्धिको यात्रा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। विकसितभन्दा विकसित देशहरूमा पनि त्यहाँका राजनेताहरूले भन्ने कुरा के पाइन्छ भने तपाईँको प्राथमिकता के हो भनेर सोध्यो भने मेरो प्राथमिकता अहिले पनि उनीहरूले भन्ने गर्छन् शिक्षा, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो पनि शिक्षा भनेर शिक्षाको महत्त्वलाई विकसित राष्ट्रहरूले पनि बडो उच्च प्राथमिकतामा राखेको पाइन्छ। जबसम्म शिक्षामा वैज्ञानिक सुधार हुँदैन, जबसम्म शिक्षा आम जनताको जीवनसम्म घाँसिँदैन तबसम्म हामीले भनेको समृद्धिको यात्रा सपना मात्रै हुन जान्छ। अहिले पक्कै पनि सरकारको तर्फबाट शिक्षा क्षेत्रमा सुधारका प्रयासहरू भएका छन् र आज शिक्षाका विभिन्न विधाहरूमा उत्कृष्टता हासिल गर्ने र आज सम्मानित हुनुभएको, पुरस्कृत हुनुभएका विद्यालयहरू, शिक्षाविद्हरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई पनि बधाई भन्न चाहन्छु। शिक्षामा वैज्ञानिक सुधारको आवश्यकता रहेको बताउँदै अध्यक्ष दाहालले शिक्षामा सुधारको लागि सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्नेमा जोड दिनुभयो। 15 नेसनल एजुकेसन अवार्डमा 17 विभिन्न विधामा सर्वोत्कृष्ट हुनेहरूलाई सम्मानपत्रसहित नगद प्रदान गरिएको थियो, जसमा उत्कृष्ट शिक्षकको उपाधि गोपाल ध्वज श्रेष्ठ, उत्कृष्ट विद्यार्थीमा सबिना सुवेदी, उत्कृष्ट शिक्षा पत्रकारिता पुरस्कार रविचन्द्र पराजुली र गोपाल सङ्ग्रौलालाई प्रदान गरिएको छ। त्यसै गरी उत्कृष्ट प्रिन्सिपलमा रञ्जना प्रधान, इन्सपिरेसन अवार्ड सांसद शान्ता चौधरी र लाइफ टाइम अचिभमेन्ट अवार्ड शिक्षासेवी रत्नमान गुरुङलाई प्रदान गरिएको छ। कार्यक्रममा सांसद नवराज सिलवाल, शिक्षाविदहरू, विभिन्न कलेजका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो।